अनि मुख्यमन्त्री नहुँदाखेरि त म पार्टीको एउटा कार्यकर्ता हो होइन, पार्टीको कार्यकर्ताको हैसियतले भन्दाखेरि चाहिँ अनि पार्टीभित्र पनि संहिताको पक्षधर एउटा चाहिँ कार्यकर्ता हुँ म होइन, समावेशी लोकतन्त्रको चाहिँ वकालत गर्दै आएको व्यक्ति हुँ म। त्यस कारणले भन्दाखेरि आज जुन सङ्घीय शासन प्रणाली लागू भएको छ नेपालको विकासको लागि हामी यही बाटोमा जानुपर्थ्यो। किन सङ्घीयता भनेको चाहिँ सत्ता र स्रोतमा चाहिँ सबैको समावेशीकरण, सबैलाई स्पेस दिने चाहिँ व्यवस्था हो क्या यो, सबैलाई कुनै न कुनै, म चाहिँ यो मुलुकको चाहिँ बासिन्दा हो तर यहाँको नागरिक हुन सकिनँ भन्ने चाहिँ मान्छेहरूको जे भनाइ छ नि त्यसलाई सम्बोधन गर्ने एकमात्र वैकल्पिक व्यवस्था यही हो, त्यो एकात्म ढाँचाको राज्यले दिन सक्दैन, हामी त्यही व्यवस्थामा भएका छौँ। त्यस कारणले सत्ता र स्रोतमा सबैको चाहिँ समावेशी सहभागिता छ हाम्रो। केपी शर्मा ओली जो सङ्घीय सरकारको प्रधानमन्त्री हुन्छ उहाँदेखि माछापत्र गाउँपालिकाको अध्यक्ष कर्णबहादुर गुरुङ सबै अलि सिकारु हो, अनुभवहीन हो यो व्यवस्थाको लागि होइन। त्यस कारणले हामी सबैले कुनै न कुनै ठाउँमा चाहिँ यसको चाहिँ अध्ययन गर्नुपर्नेछ होइन, यसको चाहिँ हामीले विशेष रूपमा चाहिँ छलफल चलाउनु पर्नेछ। हामी यसैलाई चाहिँ तपाईँको हाम्रो साक्षरता अभियानसँग के जोड्यायो भने नेपालमा हाम्रो प्रदेशमा चाहिँ 72% मान्छेहरू साक्षर छन् भनेको छ होइन, अझै पनि 28% मान्छेहरू निरक्षर छन्। त्यस कारणले अब 5 वर्षभित्र 28% निरक्षर मान्छेहरूलाई साक्षर बनाउने अभियान सञ्चालन गर्नुपर्छ। तर यो काम चाहिँ स्थानीय तहको सरकार अधिकारको कुरा हो, आधारभूत चाहिँ त्यहाँ शिक्षा उसैको चाहिँ अधिकार क्षेत्रभित्र छ नि, यसमा खालि हामीले फेसिलिटेसन गर्ने, उहाँहरूसँग पार्टनरसिप गर्ने, उहाँलाई सघाउने हो हामीले होइन, त्यो गर्ने। त्यस कारणले सकभर चाहिँ हामीले 100% जनतालाई साक्षर बनाउने अभियानभित्र हाम्रो यो सङ्घीय प्रणालीलाई बुझ्ने मान्छेहरूको सङ्ख्या पनि बढ्छ भन्ने हाम्रो चाहिँ अपेक्षा हो होइन, अनुमान हो। र त्यो गरिरहँदाखेरि हामीले के भनेको छौँ भने यो निरक्षरता उन्मूलन अभियान जो सञ्चालन गर्दैछौँ हामी होइन, यो अभियानसँग हामीले तिनवटा कुरा जोडेका छौँ। निरक्षरता चाहिँ उन्मूलन अभियान सँगसँगै हामीले जोडेर स्पेसिफिक चाहिँ हाम्रो प्रोग्रामहरू विशेष कार्यक्रमहरू के छ भनेदेखि एउटा वित्तीय सङ्घीयता भनेको के हो, वित्तीय साक्षरता भन्छ नि, एउटा गाउँपालिकाको अध्यक्षले उपाध्यक्षले या एउटा चाहिँ गाउँसभाको चाहिँ सदस्य नगरसभाको सदस्यहरू तिनीहरू विधायक हुन् नि त, एउटा विधायकले बजेट बनाए के, हाम्रो आर्थिक स्रोत बनाए के, यो अर्थतन्त्रसँग जोडिएका वित्तीय प्रणालीसँग जोडिएका चाहिँ सबै प्रारम्भिक कुराहरू सबै जान्न पऱ्यो, त्यसको शिक्षा त्यसै दिन्छौँ हामीले त्यही त्यही अभियानभित्र वित्तीय चाहिँ साक्षरता भनेको छौँ त्यसलाई हामीले। अनि सङ्घीय प्रणालीको चाहिँ बारेमा नबुझ्नु धेरै छन् होइन, त्यो सङ्घीय प्रणालीको चाहिँ आधारभूत कुराहरूको चाहिँ शिक्षा पनि दिने त्यही बेला, त्यस कारणले सङ्घीय चाहिँ साक्षरताको कुरा नि सङ्घीयता साक्षरताको कुराकानी भनेको छौँ, त्यो स्पेसल जोडेका छौँ त्यसँग। अनि आजको दुनियाँमा चाहिँ दुनियाँको हातमा चाहिँ मोबाइल छ होइन, तर धेरै मान्छेले चाहिँ मोबाइलले दिने हजारवटा चाहिँ काममध्ये चाहिँ एउटा दुईवटा काम मात्रै उसले प्रयोग गरिरहेको हुन्छ, रिसिभ गर्ने गर्ने त्यति मात्रै हुन्छ। त्यस कारणले चाहिँ आइटी चाहिँ तपाईँको साक्षरताको अभियान नै चलाउने भनेको छ हामीले। आज हामीसँग जे चाहिँ तपाईँको चाहिँ ल्यापटप होला या चाहिँ तपाईँको डेस्कटप होला या चाहिँ मोबाइल होला होइन, या आइफोन होला या आइप्याड होला, यो सबैलाई चाहिँ कसरी सञ्चालन गर्ने, कसरी चलाउने, त्यसमा अधिकतम रूपमा कसरी फाइदा लिने भन्ने कुरा पनि सिकाउन जरुरी छ। हाम्रो चाहिँ के अरे संसदभित्र कहिले पनि माथि सङ्घीय संसदभित्र नै के हुन्थ्यो भने अब मोबाइल कराउन थाल्यो, मोबाइल साइलेन्समा राख्ने नजाने, साइलेन्स मोडमा राख्न नजाने मान्छेहरू धेरै छन् अहिले पनि, म जान्दिनँ भन्न कसैले भन्दैन, तर त्यस कारण त्यसलाई सिकाउनु पऱ्यो। त्यस कारण यो तिनवटा चाहिँ साक्षरता अभियान, निरक्षरतालाई उन्मूलनको लागि चाहिँ साक्षरता अभियान होइन, र त्यो साक्षरता भइसकेपछि तिनीहरूलाई तत्कालै के सिकाउने, त्यो सँगैसँगै के सिकाउने भने सङ्घीयता साक्षरता होइन, वित्तीय साक्षरता र चाहिँ तपाईँको चाहिँ विद्युतीय चाहिँ साक्षरता भन्छौँ नि, आइटी चाहिँ किन साक्षरताको चाहिँ सँगसँगै लग्यो भने आज रहेको चाहिँ अनियुलताको कुराहरू, भ्रमको कुराहरू धेरै चाहिँ हटेर जान्छ। केन्द्रीय कार्यपालिका सङ्घीय कार्यपालिकाको कुरा गर्दाखेरि नेपाल सरकारको कुराले गर्दाखेरि के भन्छ संविधानले भन्दाखेरि नेपालको संविधान र यो अन्य कानुन बमोजिम नेपालको शासन सत्ताको नियन्त्रण निर्देशन र सञ्चालन नेपाल सरकारले गर्नेछ भन्छ। अनि दोस्रोमा के भन्छ अर्को धारामा यो संविधान र अन्य कानुन बमोजिम होइन बमोजिम यो प्रदेशको शासन सत्ताको नियन्त्रण निर्देशन र सञ्चालन प्रदेश सरकारले गर्नेछ भन्छ। तल गएपछि के भन्छ यो नगर यो संविधान र यो अन्य कानुन बमोजिम यो प्रदेश यो नगरको वा यो गाउँको शासन सत्ताको नियन्त्रण निर्देशन र सञ्चालन नगर कार्यपालिका वा गाउँ भन्दाखेरि गाउँ कार्यपालिकाले गर्नेछ भन्छ के। संघीयताको मूल मर्म यहीँनिर रहेछ। त्यो भने के भन्छ कि केन्द्रीय सरकारले जे जे काम गर्न सक्छ गर्छ, आफ्नो आफ्नो तहमा सबै सरकारले त्यही काम गर्छ भनेको यो कुरालाई हामीले जनतासँग नपुर्याएको हुनाले जनता अनुभवमा छ।
हामीले के भन्नुपर्छ भने अब स्थानीय तहका जो सरकारहरू छन् नि गाउँपालिकाहरू र 85 छन् हाम्रा 85 स्थानीय सरकारले बुझ्नुपर्ने कुरा के छ भने हामीले आधारभूत सेवाका कुराहरू को सेवा जनतालाई पुर्याउने जिम्मा हाम्रो हो। प्रदेशको समृद्धिको लागि मुलुकको समृद्धिको लागि समृद्ध नेपाल खुसी नेपालीको यो जुन नारा छ नि यसलाई चाहिँ तपाईँको कार्यान्वयन गर्नको लागि चाहिँ उत्पादन बढाउने काम निर्माण गर्ने काम होइन सबै प्रदेश सरकारको हो। सङ्घीय सरकारको के हुन्छ भन्नुहोला भनेदेखि नेपाल सरकारको काम चाहिँ त्यो पनि गर्ने थोर थोरै कुरा हो तर मूलत त्यसको काम भनेको त्यो चाहिँ तिनै तहको सरकारको चाहिँ अधिकारको चाहिँ संयोजन गरिदिने समन्वय गरिदिने र राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा नेपालमा लगानीको वातावरण छ नेपाल अब समृद्धिको दिशातिर हिँड्यो आर्थिक क्रान्तिको चाहिँ के अरे अभियान ऊ हिँड्यो त्यस कारणले नेपालमा चाहिँ के अरे तपाईँको आर्थिक समृद्धिको लागि काम गर्न आउनु पऱ्यो लगानी गर्न आउनु पऱ्यो भनेर भन्दै पनि पुग्छ। उसले लोध छाप्न सक्दैन बुझ्नुभएन उसले चाहिँ नेपालको मौद्रिक नीति यो हुन्छ एउटा निर्णय गर्न सक्दैन उसले चाहिँ फलाना देशसँग हाम्रो सन्धि सम्झौता हुन्छ या चाहिँ सहयोग चाहिँ लिन सकिन्छ या राजदूत पठाउनुपर्छ या राजदूत लिनुपर्छ भन्ने कुरा के अरे त्यो नेपालसँग चाहिँ कुनै विदेशी देशको चाहिँ सन्धि सम्झौता कुरा गर्न सक्दैन उसले होइन उसले सक्दैन र उसले सेना चलाउन सक्दैन यो बाहेक सबै काम गर्न सक्छ।